गायनमा एकै समयदेखि छाएका रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी, एउटा गीत गाएको कति लिन्छन् पारिश्रमिक? रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी नेपाली साङ्गीतिक क्षेत्रमा एकै एकै समयदेखि छाएका गायिकाहरू हुन् उनीहरू। संयोग कस्तो भने यी तिनैजना गायिकाको पहिलो गीत नै हिट भएको थियो। त्यसपछि उनीहरूले छोटो समयमै सयौँ गीतमा स्वर दिइसकेका छन्। दर्जनौँ गीतहरू श्रोता दर्शकहरूले निकै रुचाएका छन्। उनीहरूका थुप्रै गीतहरूले युट्युबमा करोडौँ भ्युज पाएका छन्। यी गायिकाले लाखौँ फ्यान फलोअर्स कमाएका छन्। रचना रिमालका फोटो फिल्ममा आयौँ चेली, मिनरल वाटर र पहिलोपल्ट भेट हुँदा, उनको प्रति सम्झिनी, पानी छम्किनी, भन साइला, पैसा सापट्टी जस्ता थुप्रै गीतहरू निकै चर्चित रहेका छन्। त्यस्तै कभर गीत गाएर चर्चामा आएकी एलिनाका के माया लाग्छ र धोकेबाज, मिनरल वाटर र छुनुमुनु, मेरो परान, भाग्यमा खोट छ, पानी पानी, पानी पँधेरो, दुई पाइला जस्ता थुप्रै गीत श्रोता दर्शकहरूले रुचाएका छन्। फेरि कहाँ आउँछ र घुमेर बोलको फिल्मी गीतबाट गायनमा पाइला चालेकी समीक्षा अधिकारीको व्यस्तता भने माया मारेर बोलको गीतबाट बढेको थियो। त्यसै त उनका आदि कपाल, तिम्रै मायाले, पिपलु बर, नबोली नबोली, पछ्यौरी लिस्यो, सुर्ती मार्दै मार्दै, आफ्नो आफ्नो दुःख लगायतका गीतहरू निकै रुचाइएका छन्। हिजो आज पनि यी तिनैजना गायिकाहरू साङ्गीतिक क्षेत्रमा निकै व्यस्त हुने गरेका छन्। दैनिक नयाँ नयाँ गीतहरू रेकर्डिङ गरिरहेका हुन्छन्। कहिलेकाहीँ त दिनमै 5-7 वटासम्म गीत पनि उनीहरूले गाउने गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा राख्ने पोस्टहरूबाट पनि त्यो कुराको सजिलै आकलन गर्न सकिन्छ। स्टेज कार्यक्रमहरूमा पनि उनीहरू निकै खोजिने गरेका छन्। देशदेखि विदेशसम्मका स्टेज कार्यक्रमहरूमा पुगेर उनीहरूले साङ्गीतिक प्रस्तुति दिने गरेका छन्। एकै समयदेखि व्यस्त बनेका कारण हुनुपर्छ यी गायिकाहरूलाई साङ्गीतिक क्षेत्रमा एक अर्काका प्रतिस्पर्धीहरू समेत भन्ने गरिएको सुनिन्छ। यद्यपि यो कुरालाई उनीहरूले भने सधैँ नकार्दै आएका छन्। आफूहरूको गायकीको छुट्टा छुट्टै शैली भएका कारण प्रतिस्पर्धा नभएको उनीहरूले विभिन्न कुराकानीका क्रममा बताउँदै आएका छन्। केही हदसम्म त्यो देखिन्छ पनि, किनकि एलिना चौहान युनिक स्वरका कारण प्रशंसक कमाएकी गायिका हुन्। क्लासिकलमा रचनाको स्वर राम्रो रहेको सङ्गीतकर्मीहरू बताउँछन्। त्यस्तै लोकमा समीक्षाको स्वर राम्रो रहेको भनाई उनीसँग साङ्गीतिक सहकार्य गरिरहेकाहरू बताउने गरेका छन्। अब दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, पछिल्लो पुस्ताका चर्चित यी गायिकाहरूमा कसको पारिश्रमिक बढी होला? एउटा गीत रेकर्डिङ गरेको कुन गायिकाले कति पारिश्रमिक लिन्छन् होला? गीत रेकर्डिङमा यी गायिकाहरूको पारिश्रमिक भने उस्तै उस्तै रहेको पाइएको छ। उनीहरूसँग सहकार्य गरिरहने एक सङ्गीतकर्मीले उनीहरूले एउटै एउटै पारिश्रमिकमा गीत गाउने गरेको जानकारी दिएका हुन्। त्यसो भए ठ्याक्कै कति हो त उनीहरूको पारिश्रमिक? भोलिका दिनमा उनीहरूको पारिश्रमिक अझ बढ्न पनि सक्छ, तर अहिलेको कुरा गर्ने हो भने यी गायिकाहरू 20,000 रुपियाँसम्म पारिश्रमिकमा एउटा गीत रेकर्ड गर्ने गरेका छन्। कहिलेकाहीँ योभन्दा कम पारिश्रमिकमा पनि उनीहरूले गीत गाउने गरेको सङ्गीतकर्मीहरू बताउँछन्। त्यो चाहिँ कस्तो अवस्थामा भने, गीत गाउन दिइरहने सङ्गीतकर्मी आफूलाई राम्रो लागेका गीतहरू उनीहरूले त्यसरी कम पारिश्रमिकमा समेत गाउने गरेको बताइन्छ। यसरी हेर्दा उनीहरू धेरै गीत रेकर्डिङ गरेको दिनमै 1,00,000 रुपियाँसम्म पनि कमाउने गरेको अनुमान सजिलै गर्न सकिन्छ। रेकर्डिङमा उनीहरूको पारिश्रमिक एउटै एउटै भए पनि स्टेज कार्यक्रममा भने पारिश्रमिकमा समानता नभएको आयोजकहरू बताउँछन्। स्वदेशका स्टेज कार्यक्रममा उनीहरू 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म पारिश्रमिक लिने गरेको आयोजकले जानकारी दिएका छन्।